नमस्कार साथीहरू, आज म तपाईँहरूलाई खुल्दै गरेको आइपियु ज्योति लाइफ इन्सुरेन्स बारे केही जानकारी लिएर उपस्थित भएको छु। आइपियु खोल्ने मिति पनि सरेको छ र 23 गते खुल्ने भनेको आइपियु 21 गते नै खुल्ने भएको छ र कति किता खुल्दैछ भनेर बुझ्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामीले कति किता भर्दा उपयुक्त हुन्छ भन्ने कुरा थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। साथीहरू देख्न सक्नुहुन्छ 23 गते खुल्ने भनेको ज्योति लाइफ इन्सुरेन्सको सेयर चाहिँ 21 गते नै खुल्ने भएको छ र यसको कुल सेयर निष्कासन चाहिँ 66 लाख किता रहेको छ र कर्मचारीहरूको लागि चाहिँ 3,30,000 छुट्याएको छ। त्यस्तै सामूहिक लगानी कोषको लागि भने 3,30,000 किता छुट्याइएको छ। यसरी हेर्दा हामी सर्वसाधारणको लागि भने 59,40,000 किता रहेको छ। साथीहरू हामी सर्वसाधारणको लागि भने 59,40,000 किता रहेको छ। अब कुरा गरौँ कति किता भर्दा चाहिँ हामीलाई उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ हामी जाउँ। यसभन्दा अगाडि चाहिँ आइपियु भर्नेको संख्या करिब 15 लाख पुगेको थियो, अब यसपटक भने 16 लाख पुग्ने अनुमान गरिएको छ। त्यसैले साथीहरू अब 59 लाख भागा 16 लाख यहाँ गर्न सक्छौँ। यसरी गरेर हेर्दा 3.89 समथिङ त्यस्तै कति आउँछ। त्यसैले हामी सबैलाई आइपियु नपर्ने सम्भावना देखिन्छ, किनकि आइपियु भर्नेको संख्या चाहिँ एकदम धेरै रहेको छ। त्यसैले हामीले आइपियु भर्दा हाम्रो 100%मध्ये जम्मा 50%लाई पर्ने सम्भावना चाहिँ देखिन्छ साथीहरू। योभन्दा अगाडिको हाइड्रो र महिला लघु वित्तको भन्दा चाहिँ यसमा बढी अर्थात 50%, त्यतिखेर हामीलाई जम्मा 10% पर्ने सम्भावना थियो भने अहिले चाहिँ 50% रहेको छ। त्यसैले साथीहरू अब जाउँ कति किता भर्ने भन्ने सम्बन्धमा। अब हामीलाई 10-20 किता पर्ने सम्भावना रहेको छ जम्मा 50%लाई, भनेपछि आधी 16 लाखको आधी 8 लाखलाई पर्ने सम्भावना रहेको छ। र साथीहरू तपाईँहरू परिवारको सबैले भर्नुभएको छ भने अथवा 5-6 जना कति हुनुहुन्छ परिवारमा, 5-6 जना 7-8 जना कति हुन्छ सबैले भर्नुभएको छ भने 2-3 जनासम्ममा पर्न सक्ने सम्भावना रहेको छ साथीहरू। अब कुरा गरौँ कम्पनीको, यो ज्योति लाइफ इन्सुरेन्स चाहिँ एकदम नाफामूलक सस्ता रहेको छ र यसको रेटिङ पनि राम्रो रहेको छ साथीहरू। यसमा आइपियु भएर हामीलाई चाहिँ आइपियु पऱ्यो भने चाहिँ एकदम नाफा हुने देखिन्छ। त्यसैले साथीहरू परिवारमा कतिजना हुनुहुन्छ सबैले चाहिँ आफ्नो डिमान्ड खाता खोलेर चाहिँ आइपियु भर्नुहोला। 21 गतेदेखि खुलिरहेको छ यसको आइपियु र सबैले भर्न सक्नुहुन्छ। पर्न सक्ने सम्भावना 50% रहेको छ र परिवारमा भएका सबैले भर्नुभयो भने एकदमै 2-3% अथवा 2-3 जनालाई पर्न सक्ने सम्भावना रहेको छ साथीहरू। साथीहरू ठुलो परिवार छ भने चाहिँ 2-3 जनासम्ममा पर्न सक्ने सम्भावना रहेको छ, अथवा तपाईँहरू 2 जना मात्रै हुनुहुन्छ भने पनि 1 जनालाई पर्ने सम्भावना चाहिँ रहेको छ, किनकि 50% चाहिँ पर्न सक्ने सम्भावना रहेको छ साथीहरू। त्यसैले आइपियु तपाईँहरूले भर्नुहोस् र पार्नुहोस् मेरो शुभकामना छ र एकदमै तपाईँहरूको आइपियु चाहिँ बढ्दै जाओस्। साथीहरू यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। केही सल्लाह सुझाव दिन छ भने पनि कमेन्ट मार्फत दिन सक्नुहुनेछ। साथीहरू मेरो नयाँ च्यानल रहेको छ त्यसैले यसलाई चाहिँ सब्सक्राइब चाहिँ नभुलिकन गरिदिनुहोला। सब्सक्राइबको लागि चाहिँ एकदमै मैले अपिल गरिरहेको छु र सहयोग सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, धन्यवाद। र यहाँहरूलाई जिज्ञासा छ भने कमेन्टमा राख्नुहोला,